बैतडीको पञ्चेश्वर गाउँपालिका चारकी 21 वर्षीय माया लुहारको हत्या आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी जवान भरतराम कोली भारत भाग्नै लाग्दा समातिएको खुलेको छ। प्रहरीका अनुसार कोली भारततर्फ भाग्न भनेर कञ्चनपुरको महेन्द्रनगर पुगेका थिए। शिवनाथ गाउँपालिका चारका 22 वर्षीय कोली आइतबार बिहान महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ परेका छन्। कोलीलाई समातिएको र अब अड्डासार गरी कोलीलाई बैतडी लैजाने तयारी थालिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। शहरी विकास मन्त्रालयले सुकुम्बासी व्यवस्थापनबारे अध्ययन गरी प्रतिवेदन बुझाउन समिति गठन गरेको छ। मन्त्रालयले आइतबार नदी किनारका अव्यवस्थित बसोबासीबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक प्रकीर्ण तुराधारको संयोजकत्वमा समिति गठन गरेको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदमा बहुमत पुर्याउन आफूहरू निर्णायक हुने बताएका छन्। राष्ट्रिय समाचार समितिसँगको अन्तर्वार्तामा उनले सरकार गठनका लागि आफ्नो पार्टीले पाएको सिट संख्या निर्णायक हुने बताएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले पार्टीका आधिकारिक उम्मेद्वार वा गठबन्धनका उम्मेद्वार विरुद्ध अन्तर्घात गर्नेमाथि कारवाही गर्ने भएको छ। केन्द्रीय अनुशासन समितिले आज एक विज्ञप्ति निकालेर अन्तर्घात गर्नेमाथि पुस 15 कारवाही गरी त्यसको जानकारी केन्द्रमा पठाउन निर्देशन दिएको छ। इरानमा केही महिना यता भइरहेको प्रदर्शनका क्रममा 200 मानिसको मृत्यु भएको खुलासा भएको छ। इरानको एक सुरक्षा निकायले गत सेप्टेम्बर यता जारी प्रदर्शनका क्रममा 200 मानिसको मृत्यु भएको जनाएको हो। इस्लामिक रिभोल्युसनरी गार्ड कोप्सका शीर्ष जनरल अमीर अली हजिजादेहले देशमा जारी प्रदर्शनबाट उनीहरूको मृत्यु भएको भन्दै आगामी दिनमा थप हिंसा हुन सक्ने सङ्केत गरेका छन्। इरानको कारागारमा एक महिलाको मृत्यु भएपछि चर्केको आन्दोलनका कारण इरान अशान्त भएको उनको भनाइ छ। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज आइतबार राउन्ड अफ 16 दुई खेलहरू हुँदैछन्। अल्थुमामा स्टेडियममा आइतबार हुने पहिलो खेलमा फ्रान्स र पोल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता फ्रान्स र पोल्यान्डबीचको खेल राति 8:45 बजे सुरु हुनेछ। त्यस्तै अर्को खेलमा इङ्ल्यान्ड र सेनेगलबीच प्रतिस्पर्धा हुनेछ। अल्बायत स्टेडियममा हुने इङ्ल्यान्ड र सेनेगलबीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज हुने दुई खेलका चारै टिमहरू जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छन्।